नमस्ते सबैलाई, हजुरहरूलाई स्वागत छ इन्भेस्टर मनी च्यानलमा। आज हामी तपाईँहरूलाई महिला लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ बारे केही जानकारी दिन गइरहेको छौँ। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनमा पनि प्रेस गर्नुहोस् ताकि हामीले हालेको भिडियो हेर्न नछुटोस्। ल त भिडियो सुरु गरौँ। महिला लघुवित्त वित्तीय संस्थाको आइपिओमा 2 अर्ब 46 करोड रुपियाँभन्दा धेरैको आवेदन परेको छ। संस्थाको आइपिओ भने अन्तिम दिन बुधबार बेलुकासम्म 15,80,781 आवेदनबाट 100 बराबरको सेयर माग गरिएको हो। लघुवित्तको सेयर निष्कासन तथा बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडका अनुसार आइपिओमा 2,46,46,170 कित्ता अर्थात् 2,46,67,17,000 रुपियाँ बराबरको आवेदन परेको छ। सो आवेदन सर्वसाधारणको लागि निष्कासन गरेको 3,75,000 कित्ताको 65.72 गुणा बढी हुन आउँछ। सबै तथ्याङ्कहरू प्राप्त भइ नसकेकोले यो सङ्ख्या थप बढ्न सक्नेछ। मागभन्दा अत्याधिक आवेदन परेकोले धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार न्यूनतम 10 किताको दरले 37,500 जनाले मात्रै सेयर पाउनेछन्। महिला लघुवित्तले माघ 30 गतेदेखि सर्वसाधारणका लागि निष्कासन तथा बिक्री खुला गरेको प्राथमिक सेयरमा आवेदन दिने फागुन 5 गते अन्तिम दिन थियो। लघुवित्तले जारी पुँजी 10 करोड रुपियाँको 40% हुन आउने रकम 4 करोड रुपियाँ बराबरको प्रति किता 100 अङ्कित दरका 4 लाख किता साधारण सेयर निष्कासन गरेको थियो। निष्कासन गरिएको कुल सेयर मध्ये जारी पुँजीको 0.5% अर्थात् 5,000 किता सेयर कर्मचारीहरूको लागि छुट्याइएको छ। त्यसै गरी सर्वसाधारणका लागि छुट्याएको सेयर मध्ये 5% अर्थात् 20,000 कित्ता सेयर सामूहिक लगानी कोषका लागि छुट्याएको छ। सर्वसाधारणले बाँकी 3,75,000 कित्ता साधारण सेयरका लागि आवेदन खुलाएको थियो। हस्त आजलाई यति नै। हाम्रो भिडियो कस्तो लाग्यो सुझाव तथा प्रतिक्रिया दिनुहोला र यस्तै सेयर सम्बन्धी नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।